जीवन जी यहाँलाई स्वागत छ। हस् धन्यवाद। धरानका मेयर हर्क सम्पाङले भनेछन्, नेतालाई धनी बन्ने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी परिभाषा गर्नुहुन्छ, खास भन्नु खोज्नुभएको के हो उहाँले सर? यो मेरो आफ्नो दृष्टिकोणबाट चाहिँ यो असाध्यै मार्मिक छ। यसकारणले यो मार्मिकी म चाहिँ लामो समय डाक्टर गोपाल गुरुङको चाहिँ एउटा सङ्गत गरेको हो। उहाँले के भन्ने गर्नुहुन्थ्यो भने, नेता भनेको चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि, त्यो पत्थर जस्तो पनि हुन सक्नुपर्छ अरे, होइन, र सबैको भावना बुझ्ने सक्ने, त्यो चाहे त्यो गरिब होस् चाहे धनी होस् होइन, चाहे कुनै पनि एउटा चाहिँ नि भनौँ न आम जनताको एउटा चाहिँ नि भावना बुझ्ने खालको हुनुपर्छ। र जहिले पनि नेता नेतृत्व भनेको चाहिँ गम्भीर हुनुपर्छ, होइन, गम्भीर कस्तो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मैले जीवनमा खुलेर हाँस्न सकिनँ किनभने मेरो लक्ष्य के थियो भने नेपालमा चाहिँ राजतन्त्र पूर्ण रूपमा फाल्नु थियो, यहाँका नागरिकहरूलाई चाहिँ नि स्वतन्त्र बनाउनु थियो, नेपालमा लोकतन्त्रको चाहिँ नि फुल फुलाउनु थियो, गणतन्त्रको फुल फुलाउनु थियो, धर्मनिरपेक्षको फुल फुलाउनु थियो। त्यस कारणले गर्दाखेरि मैले जबसम्म यो नेपालमा घोषणा भएको थिएन तबसम्म म हाँसिनँ भन्नुहुन्थ्यो क्या। जुन आज हर्क साम्पाङले जुन कुरा भनिराख्नु भएको छ वास्तवमै त्यो सही हो, होइन। जस्तो मानिलिउँ अहिलेको परिवेशमा हाम्रो नेताहरू चियापान समारोह राख्छन्, होइन, चियापान समारोह राखेर चाहिँ उनीहरू चाहिँ मुस्कुराइरहेका हुन्छन्, तर एउटा गरिब जनता, एउटा निमुखा जनता, एउटा चाहिँ अन्यायमा परेको जनता, एउटा चाहिँ अत्याचारमा परिरहेको जनता, र एउटा चाहिँ नि सर्वहारा भने चाहिँ नि अहिले भनौँ न उनीहरूको भाषामा भन्यो भने सर्वहारा जनताको स्थिति कुन स्थिति कुन हदसम्म छ, होइन, त्यो कुरा उनीहरूले महसुस गरेको छैन। अनि हामी सडकमा हिँड्यौँ भने, काठमाडौँमा म प्रायः जसो गाडीमा यात्रा गर्छु, एउटा कहिले टेम्पोमा कहिले चाहिँ यो जो पब्लिक गाडीमा चाहिँ म हिँड्छु, हिँड्दाखेरि जस्तो सुकेधाराबाट यहाँ निस्किने म सात दो बाटोको चाहिँ सम्मको यात्रा निस्किएँ भने कहिले कहिले तिन घन्टा जाम हुन्छ हेर्नुहोस्। तर बालुवाटारदेखि एयरपोर्ट आउन निस्किनको लागि एउटा राष्ट्रपति अनि प्रधानमन्त्री जो चाहिँ बालुवाटारदेखि प्रधानमन्त्री निस्किनु पऱ्यो भने उसलाई 15 मिनट पनि लाग्दैन, उसलाई त जाम छैन, होइन। एउटा जनता जसरी चाहिँ जनताले चाहिँ जाम उसले चाहिँ खेपिरहेको छ, त्यो नेताले त आज उसलाई त जाम हुँदैन, उसलाई त खुल्ला छ, होइन। भनेपछि जनता र नेता भनेको त जनतालाई चाहिँ म डेलिभर गर्छु, म चाहिँ सुशासन ल्याउँछु, म तिम्रो चाहिँ न्याय गर्छु, म तिम्रो पक्षमा छु भनेर चाहिँ जुन वाचा गरिएको हुन्छ त्यो पूर्ति गर्नको लागि त्यहाँ जाने हो नि त। अनि समय भनेको जस्तो केही समय अगाडि तपाईँहरूले पनि सुन्नुभयो, जापानमा 3 सेकेन्ड एउटा मन्त्री 3 सेकेन्ड चाहिँ नि बैठकमा चाहिँ ढिलो हुँदाखेरि उनले नैतिकताको आधारमा राजीनामा दिए, होइन। नेता भनेको त त्यो होला नि त, होइन, जनताको जनताले मुस्कुरायो भने आफूले पनि मुस्कुराउनु सक्नु, होइन, जनता रोइरहेको छ भने त्यो उसलाई चाहिँ उद्धार गर्नु अथवा उसलाई चाहिँ खुसी बनाउने, ओठमा हाँसो ल्याउने भनेको नेताको काम हो, नेतृत्वको काम हो। तर आज पल पल रुवाइरहेको छ, होइन, पल पल रुवाइरहेको छ कि एउटा जनता साधारण जनता जो कि गरी खाइरहेको छ, एउटा दूर दराजमा बसिरहेको छ, उसको पीडा बुझिदिने भनेको एउटा नेतृत्वले हो, एउटा चाहिँ अभिभावकले हो क्या, होइन। तर अब सुकिलो मुकिलो भनौँ न, हिजो सर्वहाराको नारा लगाएर सर्वहारा भएर हिँडिरहेका छन्, होइन, संसारमै सर्वहारा भनेको त कोही पनि हुँदैन। तर के हो भने यो कुनै चाहिँ यहुदीहरू
राष्ट्रविहीन भइसकेपछि त्यसका चाहिँ यहुदी भित्रकै चाहिँ कार्ल मार्क्सले सर्वहारा भन्ने शब्द ल्याएका हुन्। आज त्यही सर्वहारा भन्ने शब्द बेचेर तपाईँ हामीलाई चाहिँ साँच्चीकै रियलमा सर्वहारा बनाइरहेको छ होइन, अनि आफू सर्वहारा बन्ने अनि जनता गरिब भोकै छटपटिरहेको छ, आफू सुकिले मुकिले हिँड्ने। ठिक छ, सिकुले मुकिले भएर हिँड्नु राम्रो कुरा हो, तर चाहिँ नि कति पन्ध्र लाखको चाहिँ घडी नै लाउने, करोडको के अरे चाहिँ लाखको पलङमा चाहिँ नि सुत्ने सर्वहाराको नेताले चाहिँ नि त्यसरी मिल्छ त होइन? होइन, जस्तै गरिब एउटा सिटामोल किन्न नसकेर एउटा हस्पिटलको सामान्य बिल तिर्न नसकेर होइन मृत्युवरण गरिरहेका छन् होइन। कतिपय त हामीले सुन्दै आएका छौँ मृत्यु पश्चात हस्पिटलको बिल तिर्न नसकेर लास पनि हस्पिटलले दिइरहेको अवस्था छैन। यो अवस्था छ नेपाली जनताको अहिले समस्यै समस्या। तर यहाँका नेताहरू, यहाँका मन्त्रीहरू, उहाँको जीवनस्तर हेर्नुहोस्, यस आराम भोग विलास हेर्नुहोस्, कसरी यो चाहिँ यस्तो भन्न सकिनु सर, कसरी चाहिँ त्यो भन्यो हामीले? इन्द्रजी, यो असाध्यै मार्मिक लाग्छ मलाई होइन, मार्मिक प्रश्न हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नि, जस्तो एउटा सर्वसाधारणको जुन आज नियति छ नि, उसले जुन भोगिरहेको छ नि, भोगाइ छ नि, त्यो भोगाइ नेताहरूले भोगेको छैनन् के। अहिले तपाईँ हामी जुन सिटामोलको कुरा गर्नु भने हो, वास्तवमा सिटामोल खान नपाएर धेरै चाहिँ नै जनताहरू होइन आज छटपटिएका छन् भन्दाखेरि त्यो कुनै अनौठो कुरा होइन। हो, जस्तै जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, आज पनि साँच्चै भन्नुहुन्छ भने हामी सहरमा छौँ अहिले, तर अहिले पनि दूरदराजमा गयो भने जुन एउटा हेल्पपोस्ट हुन्छ त्यो हेल्पपोस्टमा एउटा चाहिँ होइन त्यहाँ कर्मचारी बस्दैन, भनौँ न त्यहाँ के बस्नुपर्ने, डक्टर बस्नुपर्ने, नर्स बस्नुपर्ने, अथवा चाहिँ हेल्थ एसिस्टेन्ट बस्नुपर्ने, कतिपय ठाउँमा त्यो पनि छैन होइन। अनि आज यहाँ हिजो जसले क्वालिटी एजुकेसनको कुरा गर्यो, जसले हिजो फ्री एजुकेसनको कुरा गर्यो, जसले फ्री हेल्थको कुरा गर्यो र क्वालिटी हेल्थको कुरा गर्यो, आज आखिरमा छन् उनीहरू नै हो नि त। तर के हाम्रा मान्छेहरूले चाहिँ नि सिटामोल खान पाएको छैनन्? क्वालिटी हेल्थको कुरा यहाँ चाहिँ नि सम्भव छ त छैन नि। किन भन्दाखेरि यो एकदमै व्यावहारिक रूपबाट हामीले हेर्ने हो भने यो पूर्ण रूपमा चाहिँ नि फेलर देखिन्छ के होइन, फेलर देखिन्छ। आज चाहिँ एउटा जनताको छोराछोरीले होइन जिउनको लागि, हेर्नुहोस् अब तपाईँ सिटामोलको कुरा गर्नुहोस्, एजुकेसन जस्तो बिलको कुरा, अहिले चाहिँ नि हामी सानो एउटा चाहिँ भनौँ न एलकेजीबाट के अरे चाहिँ नर्सरीबाट चाहिँ सुरुवात गऱ्यौँ होइन, नर्सरीमा एउटा चाहिँ हाम्रा छोराछोरीहरू पढाउनु पऱ्यो भने होइन त्यहाँ नर्सरीमा चाहिँ कति तिर्नुपर्छ? यदि त्यो सरकारी चाहिँ स्कुल सुविधा सम्पन्न भएको भए होइन, र चाहिँ एउटा त्यो प्राइभेटहरू जस्तै नै चाहिँ प्रतिस्पर्धा गर्ने एउटा चाहिँ त्यस्तो खालको एउटा चाहिँ क्वालिटी एजुकेसन चाहिँ प्रोभाइड गरिदिएको भए, राज्यले गरिदिएको भए, एउटा गरिबको छोराछोरीले पनि पढ्न पाउँथ्यो होइन। तर गरिबको छोराछोरी भएकै कारणले गर्दाखेरि ऊ सरकारी स्कुल पढ्नुपर्ने बाध्यता छ, गरिबकै छोराछोरी भएकोले गर्दाखेरि उसले चाहिँ उपचार नपाएर छटपटाएर मृत्युवरण गर्नुपरेको अवस्था छ, अनि चाहिँ गरिब भएकै कारणले गर्दाखेरि उसले चाहिँ नि राज्यमा पनि, राज्यबाट पनि जुन अपेक्षाकृत उसले सेवा सुविधाका कुराहरूमा चाहिँ ऊ पछाडि पर्नुपर्ने, किनभने उसले भन्न सक्दैन, उसले आवाज उठाउन सक्दैन, उसँग चाहिँ नि दायाँ बायाँ नेता छैन, उसले नेताको सोर्स फोर्स लगाउन जानेको छैन। त्यस्तो मान्छे आज आत्मा कति त आत्महत्या पनि गरिरहेको समाचारहरू आइरहेको हुन्छ नि होइन। भन्नुको मतलब यो खालको चाहिँ नि शासकहरू आज सर्वहारा भनौँ न, अहिलेको सरकार भनेको त हामी चाहिँ नि वामपन्थी हौँ भन्छन् होइन, त्यही सदनभित्रै यो वामपन्थी नभएर हामपन्थी हो भनेर पनि सुनेको थियो, वास्तवमा हामपन्थी छन् क्या। वामपन्थीको नाममा हामपन्थी, कम्युनिस्टको नाममा कम्युनिस्ट होइन, कमाएर खाने होइन, अनि लोकतन्त्रको नाममा चाहिँ लुटतन्त्र चलाउने
होइन यो परिपाटी विकास गरेको छ त्यसकारणले गर्दाखेरि यो धेरै पीडा छ तपाईँ स्वास्थ्यको कुरा गर्नुहोस् तपाईँ शिक्षाको कुरा गर्नुहोस् तपाईँ चाहिँ नि रोजगारको कुरा गर्नुहोस् होइन रोजगार पनि अस्ति एकजना मित्रले चाहिँ मलाई पश्चिमबाट फोन गर्नुभएको थियो उहाँ 15 वर्ष शिक्षा सेवामा चाहिँ नि हुनुहुन्छ अरे तर उहाँ चाहिँ नि स्थायी होइन होइन उहाँले चाहिँ नि एउटा खालि सेवाको रूपमा मात्र उहाँले काम गरिराखेको छु भनिराख्नु भएको छ होइन अनि जस्तो नगरपालिकाले त्यहाँ कम्पिटिसन गराउनु खोज्छ तर त्यो के हुन्छ भने पार्टी त्यो पार्टीको त्यहाँ कार्यकर्ता भर्ती हुने हिसाबले मात्र उनीहरूले कम्पिटिसन गराउँछन् यस्तो व्यतिथि छ यसको लागि चाहिँ के अदालतमा चाहिँ मुद्दा दायर गर्न सकिँदैन भनेर चाहिँ उहाँले क्वेसन गरिराख्नु भएको थियो होइन यस्तो पीडाहरू धेरै छन् होइन व्यतिथिहरू होइन एउटा गरिब मरिरहेको छ धनी धनी बनिरहेको छ होइन अनि हिजो चाहिँ गरिब धनीका चाहिँ नि सम्पत्ति खोसेर हामी गरिबलाई दिन्छौँ भन्थे होइन हामी त कम्युनिस्ट हौँ भन्थे अनि कम्युनिस्ट हौँ भन्नेहरूले चाहिँ आजको दिनमा हामीले हेऱ्यौँ भने भनौँ न धरानको चाहिँ मेयर हर्का साम्पाङको सन्दर्भमा चाहिँ अस्ति आक्रमण पनि भयो फेरि त्यही कम्युनिस्ट नामधारीका चाहिँ कार्यकर्ताहरूले आक्रमण गरिरहेको छ कि भन्नुको मतलब संसारमा हेर्नुहोस् कम्युनिस्टहरू भनेको चाहिँ एकदमै श्रम अभियान चलाएको मैले देखेको छु त्यो पृष्ठभूमिमा छन् चाहे त्यो अहिलेको जुन डिपिआरके अथवा जुन नर्थ कोरियाको कुरा गर्नुहोस् चाहे चाइनाको कुरा गर्नुहोस् होइन त्यसले गर्दाखेरि जुन यस्तो ठाउँमा हामी छौँ यस्तो देशमा हामी छौँ जहाँ चाहिँ यहाँ गफै मात्र चुटेर चाहिँ होइन आफू सुकिलो मुकिलो अरूलाई चाहिँ एक घन्टा चाहिँ लाइन लगाएर आफू चाहिँ पर गर के अरे चाहिँ लाइन पनि बस्नु नपर्ने होइन अनि सुशासनको भाषण दिने यो खालको चाहिँ होइन अघि नै मैले भने नि त तपाईँको गरिब जनताले सिटामोल खान पाएका छैनन् तर पहुँच हुनेहरू पावर हुनेहरू अथवा राज्य सत्तामा रहनेहरू सरकारमा रहनेहरू राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू चाहिँ विदेशको हस्पिटलमा जानुपर्ने उपचार गर्नु किन नेपालमा त्यस्तो हस्पिटल छैन र जसले यहाँका राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूको उपचार गर्न सक्षम छन् यहाँको हस्पिटलहरू होइन यहाँको कि त यहाँको हस्पिटलले उपचार गर्न सक्दैन भनेर राज्य सरकारले भनिदिनु पर्यो होइन भने तपाईँको यहाँको सरकार चाहिँ किन चाहिँ विदेश जान्छ हस्पिटल छोडेर नेपालमा हस्पिटल भइकन पनि अनि मुख्य कुरा त यहाँ के छ भन्दाखेरि तपाईँले जुन सवाल उठाउनु भयो नि यो एकदम महत्त्वपूर्ण सवाल हो के जस्तो नेपालमा किन यिनीहरूले चाहिँ आफूलाई उपचार गराउँदैनन् त भन्दाखेरि उनीहरूले विश्वास छैन के बुझ्नुभयो नि विश्वास किन छैन आफूले राम्रो बनाएको भए पो विश्वास हुन्छ त आफूले नराम्रो बनाएको यहाँ त के हो त भन्दाखेरि यहाँ चाहिँ भ्रष्टाचार गरेर यहाँ कतिपय त्यो हस्पिटलहरू छन् त नाम मात्रको हस्पिटल बनाएर राखेको छ खोक्रो बनाएर राखेको छ पूर्ण रूपमा त्यहाँ राजनीति छ बुझ्नुभयो नि त्यहाँ पूर्ण रूपमा त आफन्तवादको कुरा छ नातावादको कुरा छ सोर्स फोर्सको कुरा हुन्छ होइन सोर्स फोर्स नलगाइ त आफ्नो त्यहाँ उपचार पनि गाह्रो गर्न पनि गाह्रो छ यहाँ छन् औँलामा गर्न सकिने हस्पिटलहरू छन् यहाँ टिचिङ हस्पिटल छ वीर हस्पिटल छ होइन अनि चाहिँ गङ्गालाल छ किनभने यी हस्पिटलहरूले चाहिँ नै राम्रो होइन क्वालिटी हेल्थ उनीहरूले चाहिँ प्रोभाइड गर्ने हो भने ती नेताहरू चाहिँ दिल्ली किन जानु पऱ्यो र किन सिङ्गापुर जानु पऱ्यो किन चिन जानु पऱ्यो तर उनीहरूलाई थाहा छ यति स्तरको हो यतिसम्म चाहिँ नै यो चाहिँ नै एउटा भनौँ न यो हस्पिटलमा हामीले उपचार गऱ्यौँ भने यहाँका चाहिँ डक्टरहरूले हामीले बचाउन सक्दैन हामीले चाहिँ एउटा भनौँ न उनीहरूले चाहिँ क्वालिटी हेल्थ चाहिँ प्रोभाइड गर्न सक्दैन त्यो इक्विपमेन्ट छैन होइन त्यस कारणले गर्दाखेरि उनीहरूले आफैले विश्वास नभएको हस्पिटलमा कसरी चाहिँ हामीले गर्छ तर हाम्रो जुन सन्ततिहरू छन् ती हाम्रो सन्ततिहरू भनेको त कस्तो भन्दाखेरि जो अहिले हाम्रा चाहिँ आम नेपाली जनताहरू छन् उनीहरू त बाध्यताले चाहिँ गइरहेको छन् नि अब कस्तोसम्म छ भन्दाखेरि एउटा मान्छे होइन उसको चाहिँ नि प्राण गइसकेको छ तर भेन्टिलेटरमा राखेको छ है भेन्टिलेटरमा राखेको छ उसको प्राण लगभग गइसकेको छ होइन तर पनि पैसा आउने ठाउँ आउने जस्तो देखिन्छ भने त त्यसलाई झुन्डाइराख्ने हो छ भन्दै होइन किनभने यहाँ चाहिँ कसरी हुन्छ
कमाउ धन्दा चाहिँ बढी छ हैन त्यो चाहिँ नि एउटा सर्भिस भन्दा पनि जनतालाई सेवा भन्दा पनि यहाँ चाहिँ कमाउको धन्दा बढी चलेकोले गर्दाखेरि त्यो सरकारी अस्पतालहरु यहाँका चाहिँ अस्पतालहरु चाहिँ मा जुन प्रकारको व्यथिति छ हैन अब व्यथिति कारणले जस्तै नि जीवन जी जस्तै त्यस्तो व्यथिति छ भने त्यति कमजोर छ भने कमाउ धन्दा गर्छन् भने त्यस्तो सरकारलाई थाहा छ भने किन कारबाही गर्दैन त्यो अस्पतालहरुलाई किन चाहिँ आवाज उठाउँदैन त हैन व्यवस्थित किन गर्दैन त मुख्य कुरा मुख्य कुरा के छ भने नि यो सबै बिगारेको भागभण्डाले हो बुझ्नु भयो नि राजनीतिक जने हस्तक्षेपका कुराहरु छन् त्यहाँ है जस्तो एउटा चाहिँ प्रतिष्ठान बीपी चाहिँ नि कोइराला स्वास्थ्य प्रतिष्ठानमा जुन घोपाको कुरा छ त्यहाँको चाहिँ नि नियुक्तिका विषयहरु चाहिँ नि विवादमा आइराखेकै हामीले देखेका हु हैन हाम्रो शिक्षा क्षेत्रमा त्रिभुवन युनिभर्सिटीको विगतमा चाहिँ नि कति कति विवाद भएका छन् हामीले देखेका छौ हैन यहाँ चाहिँ एस्ता धेरै छन् के हैन जबकि त्यो राजनीति व्यतीत र पार्टीकरण भएको कारणले गर्दाखेरि यो बिग्रेको कुनै समय यो मुलुक के हो भने जात व्यवस्थाको कारणले जातिपातिको कारणले गर्दाखेरि हामीलाई फुटाइन्थ्यो भने आज केमा चाहिँ नि यो चाहिँ नि हामीलाई तितरबितर बनाइएको छ भने पार्टीको नाममा जो पार्टीको नाममा चाहिँ नि जस्तो आजको चाहिँ नि सात साल देखिएको चाहिँ नि एउटा भनौं न पोलिटिकल पार्टी खडा गरेर चाहिँ 6-7 भनौं न 60-70 वर्षको चाहिँ नि यो वरिपरिमा जुन उनीहरूले चाहिँ नि आफ्नो चाहिँ वर्चस्व त्यहाँ कायम गरेका छन् हैन जुन प्रकारको उनीहरूको चाहिँ नि नियुक्तिहरु छन् हैन जुन प्रकारको उनीहरूको चाहिँ त्यहाँ एक प्रकारको भनौं न नातावाद छ कृपावाद छ अनि नस्लवाद हावी गराएको छन् हो त्यसै कारणले गर्दाखेरि यो सबै व्यतीति छ अनि त्यो व्यतीति त के पूर्ण रूपमा त्यो चीजलाई चाहिँ नि पुरै चाहिँ नि भत्काउन सक्नु पर्यो हैन यहाँका नेपाली नागरिक जागेर नेपाली जनता जागेर अनि नेपाली जनता नै अब किनभने शासकको चाहिँ नि नियत के हो त भन्दाखेरि अब ब्रिटिसहरूले चाहिँ नि पहिला के भन्थ्यो भने डिभाइड एन्ड रूल पोलिसी भन्थ्यो हैन फुटाऊ अनि शासन गर भन्छ के अब अहिले नेपाल अहिले चाहिँ विश्वमै नेपालको मात्र कुरा नगरौ विश्वमै के छ भन्दाखेरि अब डिभाइड एन्ड पोलिसी अथवा जातिपातिमा चाहिँ फुटाऊ र राज गरेको नीति यो अलिकति पुरानो भयो नि त त्यसले गर्दाखेरि चाहिँ डाइभर्ट एन्ड रोल किनभने चाहिँ उसको दिमागलाई डाइभर्ट गर्ने के हैन यसरी चाहिँ उनीहरूले शासन गर्न सफल भइरहेका छन् त्यसकारणले गर्दाखेरि कसरी हुन्छ हाम्रा आम यहाँका उत्पीडित उपेक्षित जो चाहिँ नि प्रताडित राज्यबाट राज्यको शासन राज्यको चाहिँ नि जुन व्यतीति उनीहरूले चाहिँ चलाएका चाहिँ नि कुशासनको कारणले जसरी चाहिँ नि यहाँ दिन प्रतिदिन निराशा छाइरहेको छ नि त्यो निराशा त छाइ नै रहेको छ प्लस उनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यो निराशा को साथसाथै त्यो व्यतीतिबाट चाहिँ उनीहरू आफूलाई चाहिँ जोगिनको लागि डाइभर्ट गर्ने क्या अनि राष्ट्रवादको नारा लगाउने राष्ट्रवाद हामी राष्ट्रवादी हुँ हैन अनि कहिले कहिले के लाउने त भन्दाखेरि हाम्रो त चाहिँ नि बोर्डरै चाहिँ नि इन्डियाले चाहिँ लु लगिदिइसक्यो काला पानी ल्याएर केपिओलीले लिपुले लिम्पिया धुरा चाहिँ केपिओलीले ल्याएर प्रचण्डले चाहिँ नि ल्याएर चाहिँ प्रचण्डले चाहिँ पैसाको चाहिँ नक्सामा के अरे नेपालको नक्सा जो चाहिँ छ त्यो बुचे नक्सा नभएर चुचे नक्सा राख्यो अरे होइन हो राष्ट्रवाद त्यतातिर चाहिँ उनीहरूले देखाइरहेको हुन्छ नि फेरि हाम्रो चाहिँ ए प्रचण्डले ठिकै गरिरहेको रहेछ केपीले ठिकै गरिरहेछ शेरेले ठिकै गरिरहेको रहेछ ल यो कुरामा त सही गरे है एकैछिनमा हेर्नुहोस् यो चाहिँ के हो भने डाइभर्ट एन्ड रुल पोलिसी भन्छ अनि त्यो राष्ट्रवादमा झुन्डिने अनि अर्कोले निकालिदिन्छ ग्रेटर नेपाल ओ हाम्रो नेपाल त चाहिँ पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगडा लौ हेर्नुहोस् त हेर्दाखेरि त अनि चाहिँ नि ए विशाल नेपाल ग्रेटर नेपाल फणीन्द्र नेपाल भन्नेले चाहिँ नि नेपाल त संयुक्त राष्ट्रसङ्घमा अब ग्रेटर नेपाल चाहिँ फिर्ता गर्दैछ होइन यी सबै किन हावादारी कुरा हो के बुझ्नुभयो नि हावादारी कुरा हो प्राचीन समयमा ग्रेटर नेपाल भन्ने नै थिएन वर्तमान अहिले हामी नेपालकै कुरा गर्छौँ भने वर्तमान नेपाल भन् वर्तमान अहिले नेपालको बाहेक प्राचीन नेपालको कुरा गर्छौँ भने त्यो नेपाल लगभग नेपालका इतिहासकार नेपालका चाहिँ ठुल्ठुला चाहिँ एन्थ्रोपोलोजिस्ट सोसियोलोजिस्ट आर्कियोलोजिस्ट सबैले भन्नेवाला छौँ के भन्छ है कि वर्तमान नेपाल अहिले पूर्वमा मेची पश्चिममा महाकाली छ होइन त तर त्यतिखेरको नेपाल भनेको यो उपत्यका बाहेक अरू नेपाल होइन के
आज जुन श्वेतत्वको कुराहरू आउँछन् नि हैन पहिचानका कुराहरू आउँछन् नि मधेसको कुरा आयो नि ती त स्वतन्त्र त्यतिखेरका चाहिँ राज्य हो के तर पृथ्वीनारायण शाहले जो गोरखामा चाहिँ शासन गर्ने दलसुर घरहरूले चाहिँ रुल गरिरहेको बेलामा त्यतिखेर पृथ्वी के अरे चाहिँ दरबे शाहले दलसुर घरलेलाई चाहिँ मारेको हो नि त इतिहास त्यसपछि गोर्खा निर्माण भयो गोर्खा निर्माण भइसकेपछि गोर्खाबाट नुवाकरो आक्रमण भएको छ इतिहास लमजुङ आक्रमण भएको गोर्खा चाहिँ के भन्छ काभ्रे तिमाल आक्रमण भएको इतिहासहरू त छ नि त होइन त्यस कारणले गर्दा जब कान्तिपुर आक्रमण भयो जब किर्तिपुर आक्रमण भयो जब चाहिँ भक्तपुर आक्रमण भयो जब ती चिज त्यो त्यतिखेरका ती राज्यहरूलाई चाहिँ जब उता चाहिँ गोर्खामा समाहित गरियो त्यसपछि चाहिँ वर्तमान नेपाल हो त्योभन्दा अगाडि चाहिँ के चाहिँ थियो त त्योभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ भने बुद्धकालीन समयमा भने हेर्नुहुन्छ भने शाक्यहरूको राजधानी होइन अहिले जुन कपिल वस्तु छ नि कपिल वस्तु भनेको एउटा छुट्टै गणराज्य थियो शाक्यहरूको शाक्यमुनिहरूको त बुद्ध पनि त्यही शाक्य कुलको त्यो बुद्धको स्वयं बाउ राजा हो त्यति त्यो 2224 राज्यको कुरा गर्नुभयो त्यो 2224 त हिजो अस्तिको कुरा हो बुझ्नुभयो नि हिजो अस्तिको कुरा बुद्धको समयको कुरा हो त्यो जति बेला यलम्बरले काठमाडौँमा चाहिँ शासन गरेको भनेर इतिहासले बताउँछ त्यसपछिका 5000 वर्षभन्दा त्यसपछिका त्यसपछिका सातौँ राजाले शासन गर्दाखेरि लुम्बिनी स्तुङको लुम्बिनीबाट चाहिँ के अरे त्यतिखेर चाहिँ बुद्ध के बुद्धका चेलाहरू आएको होइन अनि चाहिँ नि अशोक सम्राट चाहिँ आएको त्यो त इतिहास हो नि त वेनसाङले लेखिदिएको छ इतिहास लेखिदिएको चाइनाको तर ती त साना साना राज्य रजौटाहरू होला नि त सार्वभौम अथवा तपाईँ संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त यस्तो के थिएन इन्द्रजी कुरो के हो भने नि कुरा जति बटारे पनि कुरा उही हो तपाईँ सुगौली सन्धि अगाडिको कुरा गर्नुहुन्छ कि पछाडिको कुरा गर्नुहुन्छ सुगौली सन्धि अगाडिको भन्नु न अगाडिको कुरा गर्नुहुन्छ भने हिजो अस्ति भर्खर अङ्ग्रेजसँगको लडाईँको कुरा हो सुगौली सुगौली सन्धिभन्दा अगाडि कुनै पनि चाहिँ सिमाना र सिमाना सीमाङ्कन भएको थिएन नामाङ्कन भएको अनि कसले चाहिँ गरेको थियो त सुगौली यो त जब चाहिँ जस्तो अहिले चाहिँ चाइना नेपाल भारत भनेको चाहिँ कति भएर होइन यो धेरै भएको छैन तपाईँले बडो कुनै समयमा तपाईँले सन्धि गर्दाखेरि अङ्ग्रेजसँग सुगौली सन्धि गर्दाखेरि त्यो त 1800 भर्खर धेरै भएको छैन हो त्यसले गर्दाखेरि तपाईँ अब यहीँनिर तपाईँलाई अलिकति म क्लियर गरिदिन्छु जस्तो याक्थुम लाजे भन्छ आज याक्थुम लाजे आदि चाहिँ उता भारतमा पर्छ होइन आदि नेपालमा छ याक्थुम लाजे भनेको अहिले याक्थुमहरूले लिम्बुवान भनेको छ होइन अरुण पूर्वको नौ जिल्ला भनेको छ होइन त्यो एरिया भनेको चाहिँ नि गोर्खालीहरू चाहिँ नि 1829 पछि मात्र पुगेको बुझ्नुभयो नि र जब याक्थुम लाजे चाहिँ नेपालमा नेपालमै चाहिँ नेपालकै प्रशासन अनुरूप चलेको भनेको चाहिँ नि 1831 पछिको ल नुनपानी सन्धि भएपछिको त्यस कारणले गर्दाखेरि यो के हुन्छ त भन्दाखेरि अहिले जुन वर्तमान नेपालमा हामी नेपालको कुरा गर्नुपर्छ भन्छु म चाहिँ तर त्यो प्राचीन नेपाल त के थियो अझै त्यसका चाहिँ खोजका विषय हुन्छन् त्यसका चाहिँ विभिन्न चाहिँ भनौँ न त्यसका चाहिँ आर्कियोलोजिकल इभिडेन्स हामीले खोज्न सकिन्छ हामीले चाहिँ सोसियोलोजिकल्ली हेर्छौँ तपाईँले इतिहास प्राचीन नेपाल थिएन जस्तो कुरा गर्नुभयो नि यो त बडो अचम्मको कुरा गर्नुभयो यो पत्याउनै नसक्ने कुरा गर्नुभयो जसरी 1816 सुगौली सन्धि भयो होइन त्यसमा गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले नेपालको तर्फबाट हस्ताक्षर गरेको देखिन्छ होइन त्यो इतिहासहरू पढ्न पाइन्छ हामीले त्योभन्दा अगाडि चाहिँ के चाहिँ थियो त भन्ने सवाल उठ्छ क्या जस्तै तपाईँले सुने जस्तै दक्षिण भारत उत्तरमा चाइना होइन यहाँ सुन्नुहोस् न पहिलो कुरा तपाईँलाई मैले के भने धेरै टाढा नजाउँ के यो के नै आधुनिक इतिहास कहाँबाट चाहिँ यो अहिले भनौँ न वर्तमान नेपालको कुरा गरिँदैछ त भन्दाखेरि वर्तमान नेपाल भनेको चाहिँ नि 15 शताब्दीभन्दा होइन 15 शताब्दी पछिको कुरा हो
नेपाल हैन जुन अहिले चाहिँ पूर्वमा चाहिँ पश्चिममा महाकाली छ यो भनेको चाहिँ नि जुन ग्रेटर नेपालको कुरा भनेको लगभग के हो भने त्यो चाहिँ नि उता नाला पानी हैन उता चाहिँ नि पर चाहिँ नि कुमाउ गढवाल सम्म थियो भन्ने पनि दावा त गर्छन् हैन त्यो त सुगौली सन्धिले नै गुमाएको भन्छ नि त गुमाएको भनिन्छ तर टिस्टा देखि पश्चिम काकाटा सम्मको जति अंग्रेजहरुको टिस्टा देखि अहिलेको मेची सम्मको भूभाग चाहिँ यस्तो हो सुगौली सन्धिले कै कारण गुमाउनु परेको भन्छ नि त सुगौली सन्धिको कारणले गुमाएको गुमाएको भन्ने हो भने त्यतिखेर त लडाई गर्दै चाहिँ नि सबै जितेर ल्याएको भन्ने पनि त इतिहास नि त होइन त्यो त लडाई गरेर जित्दै जित्दै गएको हो जस्तो पूर्वमा टिस्टासम्म पुर्याएको पश्चिममा चाहिँ के अरे गढवालसम्म त्यो त पछिको कुरा हो नि जुन गोर्खा एउटा चाहिँ इम्पायरकै कुरा हो त्यो गोर्खा साम्राज्य विस्तार गर्दै जाँदाखेरिको कुरा हो त्यो होइन त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अहिले जुन तपाईँले चाहिँ भन्नुभयो नि अहिले जुन के अरे चाहिँ सुनकोशी पारी होइन सुनकोशी पारीको कुरा अनि त्यसपछि अरुण पारीको कुरा होइन त्यो के भने त्यतिखेर त त्यहाँ चाहिँ नि स्थानीय शासन चलिरहेकै थियो स्वतन्त्र शासन चलिरहेको थियो अब पछि के भने पृथ्वीनारायण शाह चाहिँ नि जस्तो खम्बुवान चाहिँ नि फतेह गर्दाखेरि पृथ्वीनारायण शाह चाहिँ ले गोर्खा सेनाले चाहिँ त्यहाँ आक्रमण गरेको हो नि त होइन त्यतिखेर हरिनन्द जस्तो खारपाली हरिनन्द पोखरेलको षड्यन्त्रमा चाहिँ त्यो गरेर पछि चाहिँ कहाँ त्यसलाई चाहिँ समाहित गरियो त भन्दा गोर्खामा गएको हो नि त गोर्खा भनेको के हो त भन्दाखेरि जब गोर्खाले चाहिँ कान्तिपुर हानिसकेपछि कान्तिपुर चाहिँ नै गोर्खाको अधीनमा आयो र गोर्खाको अधीनमा आइसकेपछि चाहिँ नेपाल भन्न आधुनिक नेपालको चाहिँ नै होइन ठिक छ त्यसले एकछिन राख्नु जस्तै यदि सुगौली सन्धि भएको थिएन भने होइन सुगौली सन्धि पछाडि नेपालको अहिले वर्तमान नेपालको बाँके बर्दिया कैलाली र कञ्चनपुर पछिबाट फिर्ता दिएको पाइन्छ अनि त्यो त पछिको कुरा भयो कि जस्तो त्यो त सुगौली सन्धि पछिको कुरा अझै त्यो पछिको कुरा भयो होइन त्यो सुगौली सन्धि चाहिँ यो चाहिँ नि त्रिपक्षीय सम्झौता जस्तो भयो होइन जस्तो ब्रिटिस भारत र नेपालको बिचको एउटा सम्झौता हो अनि यो जुन अहिले जुन सिमानाहरू कायम गरेको भनेको यो धेरै चाहिँ नि पहिलाको कुरा होइन कि त पहिला त जस्तो हो यलम्बरले चाहिँ नि होला दिल्लीसम्म शासन गर्यो होला त्यो एउटा कुरा हो तर त्यतिखेर निश्चित सिमाना थिएन किनभने त्यतिखेर जसले चाहिँ आफ्नो सिमाना चाहिँ विस्तार गर्यो उसको चाहिँ राज्य ठुलो हुन्थ्यो भन्ने कुरा हो नि त होइन तर आज जुन वैज्ञानिक ढङ्गले त्यसको चाहिँ सीमाङ्कन भएको नामाङ्कन भएको बाँडफाँड भएको र त्यो भूगोलभित्र चाहिँ रहेको अहिलेको वर्तमान नेपालको हामीले कुरा गर्ने हो नि त त्यो पहिलाको चाहिँ अब भावनात्मक कुरा भयो अब त्यसो भने त अहिले चाहिँ ग्रेटर नेपाल भनेको छ ग्रेटर नेपाल भनेको चाहिँ कहिले थियो त्यो ग्रेटर नेपाल होइन त्यसको चाहिँ अथेन्टिक त्यसको ग्रेटर नेपाल हो भन्ने के छ होइन अनि त्यसका चाहिँ भनौँ न अब त्यो फिर्ता ल्याउने भन्ने कुरा त्यो त्यसको पछि अब अहिले लागेर भएकोलाई चाहिँ हामी रक्षा नगर्ने अनि चाहिँ नभएका चाहिँ गुमिसकेको कुरा अथवा होला कुनै समयमा जस्तो यलम्बरले चाहिँ शासन गर्दाको समयमा थियो भन्ने कुरा पनि त आइरहेकै कुरा हो नि त त्यो अध्ययनको विषय हुन् होइन तर के हो भने त्यो अध्ययनको लागि त्यो इतिहासको लागि इभिडेन्सको लागि त्यो एउटा कुरा हुनसक्छ तर के हो भन्दाखेरि अहिले हामी राष्ट्रवादको कुरा गर्नेहरूले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि वर्तमान नेपालभित्र बसोबास गर्ने आम नागरिकहरू गरिब दुखी निमुखा जो चाहिँ बिहान र बेलुका कसरी छाक टारौँ होइन बिमारी पर्दाखेरि सिटामोल खान नपाएर छटपटिएकाहरूको लागि चाहिँ यहाँको शासकहरूले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो क्या भनेपछि हर्का सम्पले भनेको यो ठिक हो होइन ठिक हो यहाँका नेताहरू सर्वहारा बन्नु पर्यो जो कि एसआराम भोग विलासी नेता बन्ने भयो जस्तो एउटा तपाईँलाई यहीँ म क्लियर गरिदिन्छु सर्वहारा भनेको के त सर्वहारा भनेको केही पनि नभएको हो सर्वहारा भनेको उसको एक चिम्टी माटो पनि छैन भने त्यो सर्वहारा हो जस्तो 1948 अगाडि यहुदीहरूको कुनै स्थान थिएन यहुदीहरूको कुनै मुलुक थिएन बुझ्नुभयो नि तिनीहरू पूर्ण रूपमा सर्वहारा थिए है पछि जस कार्ल मार्क्स रसामा गए उनले चाहिँ एउटा भनौँ न दर्शन जन्माए होइन अल्बर्ट आइन्स्टाइन चाहिँ युएसए गए युएसएनमा गएर चाहिँ उनले एउटा 20 शताब्दीको चाहिँ महान वैज्ञानिक बने होइन अब एउटा कुरा तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि आज जुन सर्वहारा भनिरहेका छौँ आफूले हामी सर्वहारा भन्न रुचाइरहेका छौँ
कम्युनिस्टहरूले ती स्कुलिङ गरेको छ नि त, उसको केही पनि छैन भने त्यो सर्वहार हो. ल अहिलेको सन्दर्भमा तपाईँ यहाँ चाहिँ के अरे चाहिँ कम्युनिस्ट भन्नेहरूले जुन किसिमको हामी सर्वहाराको नेता भनेर चाहिँ हिजो भने, ल कुन अर्थबाट कुन दृष्टिकोणबाट ऊ सर्वहारा हो? ल मानिलिउँ अहिलेको लागि प्रचण्ड कुन दृष्टिकोणबाट ऊ सर्वहारा हो, केपी ओली कुन दृष्टिकोणबाट सर्वहारा हो, माधव नेपाल कुन दृष्टिकोणबाट सर्वहारा हो, साराका सारा यहाँ चाहिँ कम्युनिस्ट भन्नेहरू चाहिँ नि कुन दृष्टिकोणबाट ऊ सर्वहारा हो? सर्वहारा होइन, यिनीहरू भनेको त चाहिँ नि सर्वभरा हुन्. अनि उनीहरू सर्वभरा भएर हामीलाई चाहिँ सर्वहारा बनाइरहेको अवस्था हो. हामीले सर्वहारा बनाएको अवस्था हो र हामीलाई चाहिँ आज के भने आज आफ्नो देशबाट हामीलाई चाहिँ पलायन गर्ने यिनीहरूको चाहिँ षड्यन्त्र. जस्तो अघि यहाँले प्रचण्डको कुरा गर्नुभयो नि, प्रचण्डकै टिममा रहेका योभन्दा अगाडि जो टिममा हुनुहुन्थ्यो होइन, अहिले त टिममा हुनुहुन्न, गोपाल किराँती. तर गोपाल किराँती त पूर्व मन्त्री भइकन पनि त्यस्तो ठाँटबाँट देखिँदैन, उहाँमा फुर्ती फार्ती देखिँदैन. अर्को लोकनाथबहादुर विष्टहरू पनि आउँछन् के अरे, उहाँहरूको पनि त्यस्तै छ, साधकी जीवन जिएको भन्ने देखिन्छ सुनिन्छ होइन. जस्तो गोपाल क्रान्तिहरू त साधकी जीवन जिइरहेका छन् नि त, केही त रहेछन् भन्ने त देखियो होइन. तपाईँलाई म के उदाहरण दिन्छु भने नि, हो गोपाल किराँतीहरू केही एकाध व्यक्तिहरू छन्, तपाईँलाई त्योभन्दा म अझै महत्त्वपूर्ण कुरा बताउँछु. काङ्ग्रेसमा भीमबहादुर तामाङ भन्ने मान्छे एकजना व्यक्ति थिए, वरिष्ठ नेता थिए. उनलाई त राष्ट्रपतिको लागि हल्ला पनि चलाइयो क्या अरे पहिला. हल्ला चलाउनु एउटा कुरा हो, तर तपाईँले के बुझ्नुहोस् भने भीमबहादुर तामाङको एक चपरी पनि जग्गा थिएन, एक इन्च मार्ने माटो थिएन भनेर उनीहरू के यही नेपालका राष्ट्रिय मिडियाहरूले लेखे. अब तपाईँ भन्नुहोस् सर्वहार त वास्तवमा बाहुन बन्नै सक्दैन बुझ्नु भने, यसको मतलब किनभने धेरै त्यस्ता चाहिँ नि सर्वहारा भएर चाहिँ नि ती पार्टीहरूले स्थापित गर्न ठुलो योगदान गरेका छन्, तर के भन्नु उनीहरूको मूल्य उनीहरूको चाहिँ उनीहरूले गरेका योगदानको त कदर एक इन्च पनि गरेको छैन होइन. भन्नुको मतलब मैले भन्न खोजेको के हो त भन्दाखेरि, जो आज कम्युनिस्ट भन्नेहरूमा जुन सर्वहाराको कुरा चल्छ हेर्नुहोस् होइन, तर रियलमा भन्ने हो भने कतिपय ठाउँमा चाहिँ त्याग गरेर बसेका सर्वहारा साँच्चै कम्युनिस्ट जस्तो भएर बसेका चाहिँ कहाँ अरू पार्टीमा पनि रहेछ होइन. मैले भन्न खोजेको नि बर त्योभन्दा त भन्न खोजेको क्या, मैले चाहिँ नि एउटा उदाहरण मात्रै हो भन्नु नि. मैले चाहिँ हर्का सम्पाङलाई सर्वहारा भन्नु मिल्यो, त्यो पनि अलिक मिलेन होला होइन. यस्तो छ सर्वहार, मैले भने नि सर्वहारा उनी निष्ठाको राजनीति गर्छन्, इमान्दारी छन्, उनी सर्वहारा चाहिँ होइन, निष्ठावान छन्, इमान्दारी छन् तर सर्वहारा आफूले बोलेको काम गर्छन्, वचनको पक्का छन्, तर त्यसलाई चाहिँ एउटा भनौँ न इमान्दारिताको कसीमा राखेर हेर्नु नि, त्यो इमान्दारी हो होइन. एउटा नैतिकवानको कुरा हो, नैतिकता भन्ने हुन्छ नि, त्यो नैतिकवानको कुरा हो. त सर्वहारा भनेको चाहिँ के हो, केही पनि नभएको होइन. मैले भने त्यो एक चिम्टी पनि त्यसको माटो छैन भने त्यो सर्वहारा हो कि. अब प्रचण्डको खोइ कति रोपनी भनेर आइरहेको थियो, तपाईँले चाहिँ देख्नुभयो तपाईँहरू मिडिया कर्मी, प्रचण्डको चाहिँ कति रोपनी, अब केपी ओली खोइ कति होइन, सबैको चाहिँ आइरहेको छ नि त, कति धार्नी सुन भन्ने पनि आउँछ नेताहरूको यहाँ हेर्नु. अनि ती कसरी सर्वहारा हुन्छन् त, तिनीहरू त सर्वभरा हो. अब सर्वहारा भनेको त के हो भने, अहिले हेर्नुहोस् आफ्नो देश होइन बिहान र बेलुकाको चाहिँ छाप टार्न गर्जो टार्नको लागि होइन आफ्नो परिवारलाई चाहिँ माया मारेर आफ्नो परिवारलाई चाहिँ छोडेर होइन सँगै बस्नुपर्ने चाहिँ सँगै जीवन काट्नुपर्ने आफ्नो एउटा चाहिँ अर्धाङ्गिनीलाई छोडेर चाहिँ होइन आफ्नो चाहिँ श्रीमान अथवा श्रीमतीले छोडेर चाहिँ विदेश जानु परेका छ, अर्काको देशमा श्रम गर्न जानु परेका छ. वास्तवमा भन्ने हो भने उनीहरू चाहिँ सर्वहारा हो नि त होइन र, सर्वहारा बनाइएको छ नि त, त्यो पनि बनाइएको कुरा हो. फेरि त सर्वहारा कसले बनाउँदैछ त भन्दाखेरि, मेन पावर खोलेर चाहिँ लिगल्ली मान्छेले चाहिँ नि विदेशतिर लखेट्नको लागि चाहिँ नि लिगल्ली मेन पावर खोलेको छ. कसले बनायो त, त्यही ठाउँमा बस्नेहरूले बनाएको छ नि त, मान्छे बेच्ने, दलाल खडा गर्ने,
दलाल कम्पनी खडा गरेर चाहिँ नि आज मान्छे चाहिँ नि विदेशमा गएर दुःख पाएको छ, बिलाउन गर्नु परेको छ, हामीले यस्तो भयो, अन्याय भयो, अत्याचार भयो भन्नु परेको छ, राज्यको केही पनि लाग्दैन रे, फेरि राज्यले गुहार गर्न जाँदाखेरि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीलाई नै भन्दाखेरि पनि नहुने, राजदूतलाई भन्दाखेरि पनि चाहिँ नि नहुने, मान्छे उहाँ चाहिँ नि काम नपाएर चाहिँ नि भोकै छटपटिएर चाहिँ नि विदेशी भूमिमा मर्न पर्ने अवस्था छ। हो यो हो नि त, उनीहरूले त आजसम्म बनाएको के रहेछ त, उनीहरू आफू सर्वभरा भएर पुँजीवादीतिर गए, यहाँका चाहिँ नि नागरिकलाई चाहिँ सर्वहारा बनाएको छन्, अनि उनीहरू आफू पुँजीवादी भएर अनि उनीहरू चाहिँ कसरी चाहिँ सर्वहारा भन्नु मिल्छ त, मिल्दैन नि। अनि अब नैतिकताको कुरा गर्नुहुन्छ भने नैतिकता भनेको त जेर हो, बुझ्नु नि, जेर हो नैतिकता भन्ने, यहाँ नेतामा नैतिकताको खडेरी छ। म किनभने म गोपाल गुरुङको म चेला हो, गोपाल गुरुङले के भन्नुहुन्थ्यो भने अर्काको एउटा सियोधरी पनि नटिप्नु। तर तपाईँलाई त जातिवादीको आरोप लाग्छ, होइन त्यो जातिवादीको त उनीहरूको त्यो बनावटी कुरा हो नि, एउटा आफ्नो समाजले उत्थान गर्छु भन्दाखेरि त्यो जातिवाद हुन्छ भन्ने कुरा चाहिँ कुन शास्त्रमा, कुन संविधानमा, कुन मान्छे कानुनमा लेखिया छ र, छैन नि। तर किनभने उनीहरूले लगाउनु त्यो लगाए, हाम्रा मान्छेहरूले चाहिँ त्यो कुरालाई विश्वास गर्नु, अब जेने एउटा भनौँ न एउटा सोझो दिमागले चाहिँ विश्वास गरे होइन, तर हाम्रो मान्छेहरूले पनि लागेको छ, तर तपाईँको बाटोमा समावेशिता पनि देखिँदैन क्या, होइन समावेशी के चाहियो त, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, राजवंशी, कोयो, ए बाबा बाहुन, तपाईँ क्षेत्री भाइ, बाहुनलाई छेत्रीलाई किन तपाईँ चिन्ता गर्नुहुन्छ, अहिले समावेशिताको लागि सबै समेट, ए बाबा समावेशिताको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला होइन समावेशिताको समानुपातिकको चाहिँ तपाईँले त्यसको स्पष्ट परिभाषा बुझ्नुहोस् के, समावेशी के हो, समानुपातिक के हो भन्ने कुरा नबुझिकन तपाईँले हचुवाको भरमा बोल्नु भन्न मिल्दैन। किन भन्नुहुन्छ भने समानुपातिक समावेशी के को लागि उपयोग गरेको हो संसारमा, के को लागि हो, जहाँ असमानता छ भने त्यसलाई समानताको लागि मात्र त्यो एउटा चाहिँ त्यो व्यवस्थाको लागि चाहिँ त्यसलाई भनौँ त्यो सिद्धान्त चाहिँ जन्माइएको हो र त्यसलाई प्रयोग गरिएको सा थोरी शासकलाई चाहिँ ऊ सयौँ वर्षदेखि चाहिँ एकछत्र उसले चाहिँ नि शासन सत्तामा चाहिँ हालीमुहाली गरेको छ, ऊ के अरे चाहिँ सयौँ वर्षदेखि चाहिँ राम्रो प्रतिनिधित्व गरेर बसेको होइन, उसको चाहिँ नि हरेक ठाउँमा चाहिँ 95%सम्मको चाहिँ नि उसको प्रतिनिधित्व सुनिश्चित भएकोलाई चाहिँ त्यसलाई समानुपातिक समावेशी त्यसलाई कोटा दिनुपर्ने, त्यसलाई चाहिँ आरक्षण दिनुपर्ने, चाहिएको उसलाई आरक्षण हो, अनि वर्षौँदेखि ऊ लुटिएको छ, भुटिएको छ, उसको भूमि हो सर, उसलाई चाहिँ सर्वहारा बनाइएको छ, भूमिहीन बनाइएको छ, सुकुम्बासी बनाइएको छ। आज तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा बेसी सुकुम्बासी को छ, तपाईँ बागमतीको किनारमा हेर्नुहोस्, तपाईँ पूर्व धरानमा जानुहोस्, त्यहाँ कति चाहिँ सुकुम्बासी छ, नेपालमा सबैभन्दा ठुलो समस्या सुकुम्बासी समस्या छ। त्यो सुकुम्बासी कसले बनायो, रहरले चाहिँ सुकुम्बासी मान्छे बनायो हो, होइन नि त, हो सुकुम्बासी हो त्यस्ताहरूलाई चाहिँ नि ती सुकुम्बासीहरूलाई, ती गरिबहरूलाई, ती निमुखाहरूलाई, ती चाहिँ जाति उत्पीडनमा चाहिँ पारिएका, सांस्कृतिक उत्पीडनमा पारिएका, उनीहरूको भूमि खोसिएका, भूमि लुटिएकोहरूको चाहिँ अधिकार, उनीहरूको पनि प्रतिनिधित्व, उनीहरूको पनि ती कमजोर वर्गकाहरूलाई चाहिँ माथि ल्याउनु अथवा उनीहरूको पनि चाहिँ डिसिजन मेकिङ लेभलमा उनीहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्ने मान्यताका साथ यो संसारभरि चलेको, तर आफै शासक छ अनि अझै खस आर्य भनेर हामी खस आर्यहरूको लागि भनेर छुट्टै संविधानमा चाहिँ खस आर्य लेख्ने, अरूलाई चाहिँ परिभाषा पनि लगाउने, अनि अरूलाई चाहिँ एउटा चाहिँ परिभाषा पनि छैन, होइन अहिले संविधान बमोजिम तपाईँ हेर्नुहुन्छ भने आदिवासी जनजाति, दलित, मतवाली, के अरे मधेसी, मुस्लिम भनेर चाहिँ नि त्यहाँ कैद गरिएको छ त्यो संविधान। तपाईँ एउटा कुरा के याद गर्नुहोस् भने ऊ खस आर्य भन्नाले बामन, छेत्री, ठकुरी, सन्यासी, दशनामी समुदाय भनेर बकाइदा चाहिँ संविधानमा परिभाषा लगाएको छ, तपाईँले अरूको चाहिँ त्यो परिभाषा खोज्नुहोस् त्यहाँ छ। आज हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइदिएका छन्, किनभने संविधानले हामीलाई को चिन्दैन, आदिवासी जनजाति हो भनेका छन् त, तर यथेष्ट त्यसको चाहिँ ठोस रूपमा चाहिँ परिभाषा किन भएन, अनि खस आर्य भनेको चाहिँ संविधानको धारा 42 लेखिएको छ कि खस आर्य भन्नाले सामाजिक रूपमा, सांस्कृतिक रूपमा, वैश्वीकरणमा, विभेदमा परे भनेको छ,
कहिले कुन मितिमा चाहिँ नि खस आर्य चाहिँ नि सामाजिक रूपमा बहिष्कृत हो, कुन मितिमा कुन समयमा कुन शासकको पालामा चाहिँ ऊ बहिष्कृत भयो? तर हामीले आज बुझे अनुसार र हामीले देखे अनुसार हिजो चाहे त्यो जङ्गबहादुरको शासनकालमा होस् चाहे त्यो शाहवंशीको शासनकालमा होस् यहाँ हेर्दाखेरि चाहिँ उनीहरू त्यतिखेरको चाहिँ शासन सत्ताको वरिपरिमा भएका एउटा समुदाय हुन्, प्रतिनिधित्व भएका समुदाय हुन्, उनीहरूको शासक उनीहरू त शासक वर्ग हो नि त। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि समानुपातिक समावेशी भन्ने कुराहरू यो चाहिँ नि खस आरएलाई समेटेन। उनीहरू त राम्रो प्रतिनिधित्व छ नि, उनीहरूलाई उनीहरूको लागि लड्नुपर्ने अवस्था छैन क्या। चिन्ता कहाँनिर हो त भन्दाखेरि उनीहरूले पनि यो चिन्तन गर्नुपर्ने कुरा कहाँनिर हो भने कि मुलुक एउटा चाहिँ देश निर्माण हुनको लागि, देश विकसित हुनको लागि, स्थायी शान्ति दिगो विकासको लागि होइन साँच्चीकै सोच्ने शासकहरू छन् भने उनीहरूले के सोच्नुपर्छ भने सबैलाई नै होइन उनीहरूले रिप्रेजेन्ट गराएर लानुपर्छ। तर अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले जुन 2079 चुनावमा प्रतिनिधि सभामा 275 सांसद छन्, त्यसमा 175 सांसद चाहिँ प्रत्यक्ष निर्वाचित हो, त्यो प्रत्यक्ष निर्वाचित र समानुपातिक 110 छ। 2064 पहिलो संविधान सभामा त्यो 60 थियो चाहिँ नि समानुपातिक, त उनीहरूले किन घटाए? त्यो षड्यन्त्र थियो। समानुपातिक चाहिँ नि किन घटाए त भन्दाखेरि उनीहरूले घटाउनुको त्यहाँ चाहिँ उनीहरूको षड्यन्त्र थियो। ल त्यो षड्यन्त्र गर्यो, अहिले जुन 60-40 बनाएको के अरे 60-40 बनायो, 40% चाहिँ समानुपातिक हो भनेर व्यवस्था गर्यो। त्यो समानुपातिक के को लागि व्यवस्था गरिएको थियो भन्दाखेरि वर्षौँदेखि विभेदमा परेका, वर्षौँदेखि सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा चाहिँ धार्मिक रूपमा चाहिँ बहिष्करणमा परेका, विभेदमा परेका, भूमिहीन सुकुम्बासी बनाइएकाहरूको प्रतिनिधित्वको सवाललाई चाहिँ त्यो समाधान गर्नको लागि भनेर त्यो चिज ल्याएको, त्यो व्यवस्था ल्याएको, ती हाम्रा पुर्खाहरूले त्यो व्यवस्था त्यसको लागि लडेका छन्। तर उनीहरूले लडाएका हो त्यो, उनीहरूले डिमान्ड गरेका थिए, उनीहरूले डिमान्ड गरेनन्, तर अन्तत त हामीलाई पनि चाहियो भनेर चाहिँ उनीहरूले ख्याप्पै राखेको थिए। त्यो भन्नुको मतलब के हो भने त्यो षड्यन्त्र थियो। मैले त्यहाँ जोड्न खोजेको कुरा के हो भने पहिलो के अरे चाहिँ 2069 चुनावमा होइन जुन हिसाबले त्यहाँ प्रतिनिधित्वको सवाल यहाँ उठिरहेको छ, त्यो प्रतिनिधित्व कुरा गर्नुहुन्छ भने 69 बाहुन छ, 69 बाहुन छन्, उसले पाउनुपर्ने त 60-70 हो, तर 69 भनेको 168% चाहिँ उसको अहिले पनि समानुपातिको नाममा होस् त प्रत्यक्षको नाममा होस् उसको वर्चस्व छ। 138% भनेको कति हो? यस कारणले गर्दाखेरि यी धेरै यावत कुराहरू छन्। यो मैले किन उकाएको भने हामीले यो कुराको निदान गर्न सकेनौँ अथवा यो कुराको चाहिँ शासकहरूले चाहिँ यसमा ध्यान पुर्याउन सकेन भने त्यहाँ स्थायी शान्तिको परिकल्पना हुन सक्दैन र दिगो विकासको लक्ष्य पनि पुरा हुँदैन। हस्, थ्याङ्क यू सेनालाई। हस्, धन्यवाद धन्यवाद।